नमस्कार, म आज न्युरोटिक स्पाइनल पोइजन फोरेन्सिक मेडिसिनको भिडियो लिएर आएको छु। न्युरोटिक स्पाइनल पोइजनमा हामीले के पढ्नुपर्छ त? स्ट्रिक्निन पढ्नुपर्छ, क्युरेर कोनियम चाहिँ इम्पोर्टेन्ट छ, जेल्सेमियमको अलिअलि थाहा पाउँदा राम्रो हुन्छ। स्पाइनल पोइजन अर्थात् कन्भल्जेन्ट पोइजन पनि भनिन्छ यसलाई। कन्भल्जेन्ट पोइजन भनेपछि देयर मस्ट बी ओभर एक्टिभिटी अफ द ब्रेन भनेपछि अब हामी स्ट्रिक्निनमा जान्छौँ। स्पाइनल पोइजनको अन्डरमा स्ट्रिक्निनमा पढ्छौँ। यो देखिएको प्लान्ट चाहिँ स्ट्रिक्नस नक्स भमिका, STRYCHNOS नक्स भमिका को प्लान्ट हो र यो चाहिँ फ्रुट हो र यो फ्रुटको भित्र चाहिँ सिड हुन्छ। त्यो सिड चाहिँ यसको टक्सिक हुने चाहिँ सिड हो यो प्लान्टको चाहिँ। के हुन्छ भने अल्कालोइड इज अब्टेन फ्रम द सिड्स अफ द स्ट्रिक्नस नक्स भमिका ट्री। हामीले भनिहाल्यो त्यो स्ट्रिक्नस नक्स भमिका ट्रीको फ्रुटको भित्र हुने सिड्स चाहिँ त्यसबाट डिराइभ भएको अल्कालोइड चाहिँ स्ट्रिक्निन हो। यो प्लान्टको फ्रुट फुटेपछि यहाँ भित्रको सिड चाहिँ डार्क ब्राउनिस अर ब्ल्याकिस कलर एबाउट 2 सेन्टिमिटरको फ्ल्याट हुन्छ। यो चाहिँ अब हेर्दाखेरि फ्यास्सा जाने जस्तो देखिने एकदम थिक हुन्छ, खुट्टाले टेकेर पनि यो फुट्दैन। इट इज कभर्ड बाई द थिक पेरिकार्प। यो भाँडोमा मान्छेहरूले कुल्चिरहेको देखाएको थियो। द्याट मिन्स यो सिड अफ द स्ट्रिक्नस यो चाहिँ धेरै साह्रो हुन्छ। यो डार्क ब्राउन ब्ल्याकिस कलरको हुन्छ, डार्क ब्राउन ब्ल्याकिस कलरको सिड हुन्छ। यो चाहिँ यो इजिली फुट्दैन। इट इज कभर्ड बाई द थिक पेरिकार्प। अब एकचोटि स्लाइडमा के छ हेरौँ। सिड्स आर हार्ड भनिहाल्यो, फ्ल्याट थियो, ग्रे कलर्ड थियो, ग्रे अथवा ब्राउन ब्ल्याकिस कलरको हुन्छ। राउन्ड डिस्क, फ्ल्याट सेप डिस्क हुन्छ, 2 सेन्टिमिटर इन डायमिटर हामीले भनिहाल्यौँ। दस इफ टेकन एज सच नन पोइजनस, किनभने यो ग्यास्ट्रिक जुसले नि पेरिकार्पलाई फोड्न सक्दैन, त्यही भएर नचपाइकन यत्तिकै निल्दियो भने यो पोइजनस हुँदैन, तर क्रस्ट गऱ्यो भने चाहिँ यो पोइजनस हुन्छ। अब यसको युज चाहिँ के हो त भन्दा इट इज कमनली युज इन होमियोप्याथिक ड्रग एन्ड एज रेस्पिरेटरी स्टिमुलेन्ट। एक्टिभ प्रिन्सिपल के हो त? स्ट्रिक्निन, ब्रुसिन। स्ट्रिक्निन चाहिँ मोर टक्सिक हुन्छ, ब्रुसिन चाहिँ 1/10 टक्सिक एज स्ट्रिक्निन हुन्छ। स्ट्रिक्निन कस्तो हुन्छ त? चिनी जस्तै, कलरलेस, अडरलेस, रम्बिक प्रिजम, ह्याभिङ इन्टेन्स बिटर टेस्ट। यो अब स्ट्रिक्निन नक्स भमिका किनभने भन्दाखेरि यो बिटर टेस्टले गर्दा भमिट आउने भएर। फ्याटल डोज कति? स्ट्रिक्निनको टी भनेको 2 ग्राम फ्याटल डोज, फ्याटल पिरियड 2 आवर जति। यो फिगरमा देखाइएको प्रिसिनाप्टिक न्युरोन र पोस्टसिनाप्टिक न्युरोन यो भइहाल्यो। यहाँनिर भेसाइकलमा भएको चाहिँ गाबा र ग्लाइसिन हो। यो ग्लाइसिन चाहिँ यहाँनिर गएर पोस्टसिनाप्टिक न्युरोनको ग्लाइसिन रिसेप्टरमा गएर बाइन्ड हुन्थ्यो भएर यो ग्लाइसिन त इनिबिटरी न्युरोट्रान्समिटर हो, त्यही भएर यसले पोस्टसिनाप्टिक न्युरोनलाई इनिबिसन गर्थ्यो। तर हाम्रो स्ट्रिक्निनले के गर्छ भने स्ट्रिक्निनले चाहिँ यो ग्लाइसिनको एक्टिभिटी हुन दिँदैन, यहाँ आएर ब्लक गरिदिन्छ। ग्लाइसिनको इफेक्ट नभएपछि इनिबिटरी एक्सनै हुने भएन, त्यही भएर देयर इज ओभर एक्साइटेसन अफ द न्युरोन। के गर्छ त? स्पाइनल कर्डको भेन्ट्रल हर्न भनेको त मोटर न्युरोन हो, डर्सल भनेको सेन्सरी हो। स्ट्रिक्निन चाहिँ भेन्ट्रल हर्न मोटर न्युरोनमा आएर काम गर्छ र ग्लाइसिनको इफेक्टलाई हुन दिँदैन। त्यसले गर्दा ओभर एक्साइटेसन अफ द CNS हुन्छ। एक्साइटेसन इन द एन्टेरियर हर्न सेल अफ द स्पाइनल कर्ड। इट इज अल्सो CNS स्टिमुलेन्ट पनि हो। इट अल्सो स्टिमुलेट सेरेब्रल कर्टेक्स। अब हामी सिम्टम अफ यो स्ट्रिक्निन पोइजनिङ हुँदाखेरि के आउँछ त्यो हेरौँ। अब हामी पहिला ACTOR एक्टर भनेर सम्झौँ। एक्टर होइन, एलाई हटाएर बी राखौँ, BCTOR भ्याक्टर। अब बीको स्क्वायर, सीको स्क्वायर, टीको स्क्वायर अनि OR। बीबाट बिटर टेस्ट, बीबाट ब्लड स्टेन फ्रथ प्रिजेन्ट हुन्छ, सीबाट कन्भल्जन हुन्छ। कन्भल्जन चाहिँ कस्तो हुन्छ भन्दाखेरि पेसेन्ट इज एक्सपोज टु द नोइज अथवा लाइटेड रुम, त्यहाँ झन् कन्भल्जन हुन सक्छ, त्यसलाई रिफ्लेक्स एक्साइटेबिलिटी भन्छ। अर्को सी भनेको कन्सियसनेस, टी भनेको ट्विचिङ अफ द मसल, ट्रिस्मस, ओ भनेको ओफिस द टोनस, सो इट क्यान बी कन्फ्युज विथ टिटानस, आर भनेको रिसस सार्डेनिकस। हामी अब हेर्छौँ स्लाइडमा। सिम्टम्समा अब बिटर टेस्ट हुने भइहाल्यो, त्यही भएर नक्स भमिका भनेको चोकिङ इन द थ्रोट हुन्छ, रेस्टलेसनेस भन्ने कुरा गरिसक्यो हामीले, ट्विचिङ, कन्भल्जन। कन्भल्जनमा चाहिँ कस्तो हुन्छ भन्दा पहिला चाहिँ क्रोनिक मात्र हुन्छ, द्याट इज भाइलेन्ट सेकिङ अफ द पेसेन्ट, त्यसपछि टोनिक हुन्छ। कन्भल्जन भए तापनि पेसेन्ट इज कन्सियस थ्रु आउट द कन्भल्जन ड्युरिङ द स्ट्रिक्निन पोइजनिङ। इट क्यान डिफ्रेन्सिएट फ्रम टिटानस भएको पेसेन्टबाट।
रिफ्लेक्स एक्साइटेबिलिटी भनिहाल्यो इफ पेसेन्ट इज डिस्टर्ब बाई नोइज अर द मुभमेन्ट कन्भल्जन चाहिँ झन् हुन्छ एङ्गल अफ द माउथ ड्रन ब्याकवर्ड यसलाई रिसस सार्डेनिकस भन्छ विथ लग छ ओफिस्थोटोनसको कुरा गरे हामीले रेस्पिरेटरी मसल इन्भल्भ भयो भने सफोकेसन हुन्छ ब्लड स्टेन फ्रथ पर्सन रिमेन्स कन्सियस टिल इन यो देखेको बच्चा चाहिँ धनुष जस्तो देखेको छ धनुष टङ्कार जस्तो द्याट इज टिटानस जस्तो तर यो ओफिस्थोटोनस पोस्चर हो यसमा चाहिँ अब स्टिक्निङ पोइजनिङमा ओभर एक्टिभिटी अफ द न्युरोन भइरहेको छ त्यसले गर्दा चाहिँ के हुन्छ भने कन्ट्र्याक्सन अफ द मसल कुन ग्रुप अफ मसल बोथ ग्रुप अफ मसल फ्लेक्सर पनि एक्सटेन्सर पनि ड्यू टु साइमल्टेनियस कन्ट्र्याक्सन अफ द बोथ ग्रुप अफ मसल द बडी गेट्स इन अ टिपिकल पोस्चर द्याट इज नोन एज ओफिस्थोटोनस अब हामी यहाँ लोअर लिम्बमा हेरौँ सबै एक्सटेन्ड भइरहेको छ यहाँ लेग पनि एक्सटेन्ड छ यहाँ हिप जोइन्ट पनि एक्सटेन्ड छ भनेपछि लोअर लिम्बमा चाहिँ एक्सटेन्सर पावरफुल हुन्छ भने अप्पर लिम्बमा चाहिँ हामीले हात हेर्न सक्छौँ ठ्याक्क टिटानसको जस्तै रिजेम्बल गरेको द ह्यान्ड इज फ्लेक्स्ड अन द चेस्ट एन्ड जज आर क्लोज भनेर देखाएको छ अप्पर लिम्बमा चाहिँ फ्लेक्सर स्ट्रङ्गर हुन्छ लोअर लिम्बमा चाहिँ अब लेग्स स्ट्रेच भएको देखिएको छ अन्त यहाँ नेक पनि स्ट्रेच भएर ब्याकवार्डतिर गएको छ भनेपछि लोअर लिम्बमा एक्सटेन्सर पावरफुल अनि नेकमा पनि एक्सटेन्सर चाहिँ हुने रहेछ द मसल एन्ड ट्रङ्क एन्ड लिम अल्सो गेट कन्ट्र्याक्टेड सो द्याट इट रिजेम्बल द सेप अफ द आर्क ट्रिटमेन्ट के गर्ने त हामीले पहिला सुरु अब पेसेन्टको एयरवे ब्रिदिङ र सर्कुलेसन चेक गरेर अक्सिजन मेन्टेन गर्नु पर्यो पेसेन्टको अब त्योभन्दा अब लाइटेड रुममा लाने कि नलाने त लाइटेड रुमले त झन् रिफ्लेक्स एक्साइटेबिलिटी भएर कन्भल्जन गरेर राखेको थियो त्यही भएर बेड रेस्ट इन अ डार्क नोइजलेस रुम गर्नु पर्यो अनि त्यसपछि अब कन्भल्सिभ कोरोसिभहरूमा ग्यास्ट्रिक ल्याबाज गर्नु मिल्दैन थियो तर यसमा मिल्छ स्टमक वास इज डन तर ओन्ली आफ्टर सिडेसन 1% केएमएन4 र ट्यानिक एसिडले सिडेसन गरेपछि मात्र गर्नुपर्छ सिडेसन विथ के गर्ने प्यारलडिहाइडले पहिला सिडेसन गर्ने अनि मात्र स्टमक वास गर्ने अब हामीले डार्क नोइजलेस रुममा लगेर पहिला सुरु सिडेट गराएर त्यसपछि ग्यास्ट्रिक वास गऱ्यौँ एबिसी मोनिटर गरिरहेछौँ अब मेन प्रब्लम भनेको त मसल ओभर एक्टिभिटी अफ द मसल कन्ट्र्याक्सनले गरेर त्यही भएर के दिनु पर्यो मसल रिल्याक्सन सच एज मेप्रोब्यामेट अनि एसिडिफिकेसन अफ युरिन गऱ्यो भने चाहिँ के हुन्छ भने इट इन्हान्स द एक्सक्रिसन अफ पोइजन इन द युरिन रे अब त्यही भएर एसिडिफिकेसन अफ युरिन गर्दाखेरि त अब मेटाबोलिक एसिडोसिस छ कि छैन भनेर पनि चेक गर्नु पर्यो मेडिकल लिगल इम्पोर्टेन्स के हो त भन्ने बित्तिकै होमिसाइडल सुसाइडल र एक्सिडेन्टल भन्ने कुरा आउँछ होमिसाइडल अब बिटा टेस्ट छ त्यही भएर होमिसाइडल हुन नसक्ला भमिटै आउने गरी बिटा टेस्ट हुन्छ यसको त रेयरली सुसाइडल किनभने यसले गर्दा अनप्लिजेन्ट डेथ हुन्छ अनि कज्ड कुड बी एक्सिडेन्टल किन भन्दा अब स्ट्रे डगलाई मार्ने भनेर एक्सिडेन्टको रूपमा मान्छेले नै इनहेल गर्न मान्छेले नै खाएको हुनसक्छ एक्सिडेन्टली अनि अर्को भनेको चाहिँ युज्ड एज एरो पोइजन युज्ड इन लोकल मेडिसिन अघि नै हुन्छ कि होमियोप्याथिक मेडिसिन अथवा रेस्पिरेटरी स्टिमुलेन्टको युजमा हुन्छ भनेर होमिसाइडल सुसाइड एक्सिडेन्टल एरो पोइजन र लोकल मेडिसिन पोस्टमार्टम फाइन्डिङमा अब रेस्पिरेटरी फेलर भएर मरेको छ भने साइन अफ एस्पेक्सिया देखिने नै भयो साइनोसिस कोमाटोज पेसेन्ट अनि फ्रथहरू अरू फिचर अफ एस्पेक्सिया देखिने भयो यसको स्पेसिफिक फाइन्डिङ चाहिँ के छ भने राइगर मर्टिक्स एपियर्स अर्ली इन केस अफ स्ट्रिक्निन पोइजनिङ राइगरोमाटिक्स चाहिँ अगाडि नै आउँछ इट रेसिस्ट पिट्रिफ्याक्सन सो द्याट इट क्यान बी डिटेक्टेड बाई केमिकल एनालाइसिस अनि मसल्सको बायोप्सी लिएर हेर्दा चाहिँ मसल अब सेभियर भाइलेन्ट पहिला सुरु त क्लोनिक हुन्थ्यो पछि टोनिक हुन्थ्यो कन्भल्जन त्यो कन्भल्जनले गरेर चाहिँ मसलको फाइबरको बिचमा चाहिँ भेसल फुटेर एक्स्ट्रा भ्यासेसन अफ द ब्लड इन बिट्विन द मसल फाइबर हुन्छ त्यो पनि देख्न पाइन्छ हामीले यो बिर्सिन नहुने कुरा राइगरोमाटिक्स एपियर्स अर्ली अनि एक्स्ट्रा भ्यासेसन अफ ब्लड बिट्विन द मसल फाइबर अनि इट रेसिस्ट द पिट्रिफिकेसन सो द्याट इट क्यान बी डिटेक्टेड बाई केमिकल एनालाइसिस अब यसको डिफ्रेन्सियल डायग्नोसिस के हुनसक्छ त अब इपिलेप्सी पो हो कि इपिलेप्सी भन्नलाई नो हिस्ट्री अफ पोइजनिङ हुनु पर्यो र कन्भल्जन हुँदाखेरि अनकन्सियस हुन्छ पेसेन्ट तर इन द केस अफ स्ट्रिक्निन कन्सियसनेस इज क्लियर हिस्टेरिकल फिट्स छ भने अब यो चाहिँ जेनरली न्युरोटिक फिमेललाई हुन्छ देयर विल बी प्रिभियस हिस्ट्री अफ द सिमिलर अट्याक्स हिस्टेरिकल फिट्स भने चाहिँ भोलुन्टरीले कन्ट्रोल गर्न मिल्ने सिजर हो अब एन्टी कन्भल्जेन्ट मेडिकेसन दिँदाखेरि पनि यो विषय हुँदैन इट मे अकर फर मोर देन 5 मिनट अब कसरी छुट्याउने त टिटानस र स्ट्रिक्निन पोइजनिङ अब टिटानसमा हिस्ट्री के हुन्छ त हिस्ट्री अफ इन्जुरी प्रेजेन्ट हुन्छ भने यता चाहिँ हिस्ट्री अफ पोइजनिङ प्रेजेन्ट हुनु पर्यो
टिटानस त कहिले खुट्टामा काटे हुन्छ तर पछि टिटानस हुन्छ भने यो ग्रेजुअल हो यो सडन हो अनि कन्भल्जन all muscle of the body are affected at the time यो all muscle are not affected at the time कुन muscle is affected first भन्दाखेरि jaw usually starts in and especially affect the lower jaw पहिला lower jaw तर यता strychnine poisoning मा does not start in nor especially affect the jaw हिस्ट्री भयो अनसेट भयो र हामीले कन्भल्जन हुन्छ र कहाँबाट सुरु हुन्छ भन्ने कुरा गर्यौं टिटानसमा चाहिँ बिट्विन द कन्भल्सिभ फिट्स मसल आर स्लाइटली रिजिड तर यसमा चाहिँ मसल इज कम्प्लिटली रिल्याक्स्ड फ्याटल पिरियड चाहिँ स्ट्रिक्निन पोइजनिङ हो 1-2 आवरमै हुन्छ भने टिटानस चाहिँ 24 आवर टीबाट टिटानस टीबाट 24 आवर केमिकल एनालाइसिसमा चाहिँ स्ट्रिक्निन फाइन्ड हुन्छ यहाँ फाइन्ड हुँदैन धन्यवाद हामी अर्को भिडियोमा चाहिँ पेरिफेरल पोइजन हेर्छौं क्युरेर र कोनियम थ्यांक यू